कैप्टन छेत्री, यहाँ हाम्रो योगराज प्रधानजी, त्यसरी नै हाम्रो भाइ दिप सन्यासी है, र साथै हाम्रो अझै दुईजना कर्मठ साथीहरू, त्यसरी नै छोगेल लेप्चा, साथै हाम्रो प्रसाद लाभर. हामी पाँचजनाले अस्ति 13 तारिकको दिन दार्जिलिङमा अजय एडवर्डज्यूसँग 3-4 वटा मिटिङ गरेर है गोर्खा जातिको उन्मुक्ति र जातिको हितको निम्ति केही काम गर्ने भनिकन चाहिँ हाम्रो पार्टीमा सामेल भएका थियौँ. तर आज दुःख लाग्दो कुरो, हामीले आज 1 महिनाको अन्तरालमा पनि जातिको उन्मुक्ति र जातिको हितको निम्ति कुनै प्रकारको काम नभएको र उहाँहरूको जुन वक्तव्य पनि छ कुनै दिन पनि जातिको उन्मुक्तिको लागि फर्केर आउला जस्तो नदेख्दाखेरि चाहिँ आज हामीले सोच्यौँ र हामी आफूले आफूलाई गिल्ट पनि फिल गर्दैछौँ कि हामी जातिको उन्मुक्तिको लागि निक्लेको सिपाहीहरू हो भन्थ्यौँ, तर कहाँ गएर फस्यौँ, कहाँ गएर बस्यौँ, एउटा दुःख लाग्दो भयो. र त्यो त हाम्रो पार्टी होइन, एउटा आम्रा पार्टी, पक्का पक्की आम्रा पार्टी भनेको जस्तो चाहिँ हामीलाई लाग्यो. र आज चाहिँ हामी त्यो पार्टीलाई त्यहाँबाट हामी साथ छोडेर हामी आफ्नो जातिको लागि नै जे जसो भए पनि जातिको लागि नै काम गर्ने भन्ने हामी साथै सबै साथी र हाम्रो सर्कलका साथीहरू जतिजना पनि छन्, हाम्रो पछाडि पनि भाइहरू धेरै भाइहरू छन्, उहाँहरू सबैलाई लिएर जाति उन्मुक्तिको लागि नै अब चाहिँ फेरि काम गर्नुपर्छ र बुझेर कसले चाहिँ जाति उन्मुक्तिको लागि काम गर्छ उहीँ मात्रै हामी काम गर्ने भन्ने विचार हामीले राखेका छौँ है. जुन प्रकारको उहाँहरूको पार्टी चल्दैछ है, हाम्रो पार्टी जुन प्रकारले चल्दैछ त्यो हेर्दाखेरि चाहिँ यो भरबोली राजीनामा काफी नै हो जस्तो लाग्छ. किनभने आजसम्म हामीलाई पनि कुनै प्रकारको औपचारिक उहाँहरूले कुनै पोस्ट पनि छैन है. हामी एउटा नर्मल साधारण सदस्य जस्तो एउटा जोइनिङ मात्रै, त्यो जोइनिङको दिन फोटो देख्नु, त्यसको पश्चात हामीलाई कहीँ देख्नु भएको थियो तपाईँले भन्नुहोस्. र हामी चाहिँ के थियो भन्दाखेरि चाहिँ के छ त उहाँहरूको मोटो चाहिँ भन्ने बुझ्ने कोसिस थियो हाम्रो. तर अस्ति ममता दिदी आइसके पश्चात चाहिँ हामीले उहाँहरूको मोटो स्पष्ट रूपले नै बुझ्यौँ कि उहाँहरू एउटा जिटिएको लागि र ममता दिदीको बी टिममा काम गरेको जस्तो मात्र हामीलाई लाग्यो र नै यो काम हामीले गर्दैछौँ. हामीलाई कुनै सेन्ट्रल कमिटीमा केन्द्र समितिमा बस्नु भन्ने हाम्रो इच्छा पनि छैन. हामी गोर्खा जातिको लागि एउटा इज्जतदार भएर लड्ने कोसिस हो. हामी आफूले आफूलाई नै एउटा ब्लेम गर्छौँ कि हामी आफूले आफूलाई नै एउटा मनमा शङ्का लाग्यो कि हामीले जेलबन्दी हाम्रो हामी स्वयं पनि जेलबन्दीहरू पनि छौँ, कति विस्थापितहरू पनि छन् है. तर पनि हामीले त्यस्तो पार्टीमा गएर जो चाहिँ अब सिधा सिधी ममता दिदीको काम नै डाइरेक्ट गर्ने भएपछि हामीले मनमा ठानेकै थियौँ न कि हामी त्यहाँ गएर कुनै जग्गामा बस्छौँ होला भनेर. र केन्द्र समितिमा हालेन भनेर पनि हामीलाई दुःख मन केही पनि छैन. उहाँको केन्द्र समितिमा बस्न हामीलाई इच्छा पनि थिएन. र त्यहाँ हेर्दाखेरि चाहिँ अलिकति एउटा मनमा शङ्का चाहिँ पैदा भएको छ. त्यो चाहिँ कतै दार्जिलिङ खरसाङ र मिरिक कालिम्पोङमा चाहिँ विभाजित राजनीति चाहिँ फेरि सुरुवात हुँदैछ कि जस्तो लाग्दैछ. किनभने हिजोको केन्द्र समितिमा हेर्नुहोस् मिरिक र खरसाङलाई चाहिँ त्यति खासै तवज्जो नदिएको जस्तो पनि छ. हुन त हामी उहाँको पार्टी छोड्दैछौँ, उहाँको पार्टीमा हामी विषय लिएर हामी धेरै बोल्नु छैन. तर पनि हामीलाई काहीँ न काहीँ लाग्दैछ अहिले नै अब इलेक्सनहरू कतिवटा इलेक्सनहरू आउनुभन्दा अगाडि नै सिट विभाजन चाहिँ भइरहेको जस्तो हिजो तपाईँहरूले स्वयं नै बुझ्नुहुन्छ. हाम्रो योजना हाम्रो कुनै पनि अहिले योजना छैन है. हामी अस्ति जोइन गर्दा पनि हामी पाँचजना साथमा हाम्रो पाँचजनाको पछाडि हाम्रो भाइहरू धेरै भाइहरू छन्, धेरै भाइहरूलाई लिएरै हामीले जोइन गरेका थियौँ. त्यस पश्चात अब हाम्रो आउने भावी कुनै पनि रणनीति अहिले हामीले तय गरेका छैनौँ. तर तय गरेका छैनौँ भन्दा पनि यो होइन कि हामी हुन त हाम्रो आफै पार्टी खोलेर गर्छौँ भन्ने पनि सक्दैनौँ. हामी सक्दैनौँ, ठुलो राजनीति हो यो, गोर्खाको ठुलो मुद्दा हो यो. तर कोही न कोही त आउला जसले चाहिँ जाति उन्मुक्तिको लागि चाहिँ काम गर्ला. हामी उपट्टि नै लागेर भए पनि हामी चाहिँ विचार गरेर काम चाहिँ गर्छौँ. हामीलाई अहिले चाहिँ हाम्रो कुनै पनि रणनीति छैन. हाम्रो रणनीति नै यही नै हो, जाति उन्मुक्तिमा कसले काम गर्छ त्यहीँ जहाँ गएर काम गर्ने. जेन गर्ने हामी जम्मा गरेर अब अहिले एउटा नेतृत्वमा त्यो दिन जोइन गर्ने पनि पाँचजनै थियौँ है. साथमा हामी जोइन रिजाइन गर्ने पनि आज पाँचजनै छौँ. तर हामीसँग प्रत्येक एकजना पाँचजनामा एकजनामा चाहिँ पहिलाको केन्द्र समितिहरू हो होइन, उहाँहरूसँग धेरै भाइहरू छन्. अब एकजनासँग नभनेको 20-25 जना भाइहरू चाहिँ पक्कै छन्. यस्तो छ, 2007 हामीले एउटा गोर्खा जनमुक्ति मोर्चा जसले जातिको उन्मुक्तिको लागि काम गर्ने भनेर एउटा गोर्खा जनमुक्ति मोर्चा खोलेको थियो. भनेपछि हामीले हिजो अस्तिको दिनसम्म 2022-21 हामीले देख्यौँ कि गोर्खा जातिको लागि काम गरिरहेकै थियो. तर काहीँ न काहीँ हामीले एकअर्कामा भुलबुझा बुझ या अब बुझ्यौँ न या उहाँहरूले काम त्यस्तो खालको गरेन भनेर हामीलाई मनमा लाग्यो र हामीले छोड्यौँ र त्यहाँदेखि हाम्रो पार्टीमा गयौँ. र पार्टी जोइन गर्दा पनि हामीले भनेका थियौँ कि जाति उन्मुक्तिको लागि अगाडि यो पार्टीले पनि काम गर्दैन भने चाँडै हामी तपाईँहरूलाई पनि त्यागेर हामी निस्किन्छौँ भनेका थियौँ. र जाति उन्मुक्तिको काम गर्नु लागि चाहिँ हामीले अझै पनि भन्दैछौँ, त्यो दिन पनि भनेको थियौँ कि जति नै पार्टी जोइन गरेर हामीले चेन्ज गरेर नेतृत्वलाई चिन्ने समय लिएर हामी काम गर्ने नै हो. किनभने बसेपछि एउटा घर यो घर मन परेन भने है
अर्को घर भाडा तिरेर जब आफ्नो दुःख कष्ट गरेर बस्नु छ भने अर्को घर फेरि हामी जान सक्छौँ, जहाँ जति बेला चाहिँ हाम्रो पक्क जातिको लागि काम गर्ने घर पाउँछौँ हामी नि ध्यान दिएर हामीले जस्तै 2007 2022 खटेका थियौँ त्यसरी नै फेरि हामी त्यो घरमा गएर चाहिँ खट्न तयारी छौँ। भाइले जस्तो पाराले सोध्नु भयो है, प्रथम कुरो हामीले हामी हाम्रो व्यक्तित्व सारा जति पनि गोर्खा बाहुल क्षेत्रहरू छ र त्यहाँदेखि बाहिरको पनि पोलिटिकल साथीहरू छ हाम्रो होइन, त्यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ हामी चाहिँ कुनै पनि पोलिटिकल पार्टी चाहेर हिँड्ने मान्छे होइन, हामीले हाम्रो लक्ष्य हाम्रो ध्यान एउटै कुरोमा छ कि हाम्रो जातिलाई कसरी उन्मुक्ति गर्न सकिन्छ र हाम्रो माटोलाई कसरी फुस्काउन सकिन्छ र त्यसकै अभियानमा हामी एउटा सानो केटा हुँदा 2007 हामीले यो सङ्घर्षमा फेल गरेर हामी कुनै पार्टी चाहेर हिँड्ने किन बिचमा दुर्भाग्यवश अब अध्यक्षको पनि केही एउटा मजबुरी हुनसक्छ हुनसक्छ होइन त्यो आँखाले देखिरहेको, किनभने हजारौँ विस्थापित ल्याउँदाखेरि अब त्यहाँनिर धेरैवटा कुरो असुविधा हुनु गयो, किनभने भर्खर भर्खर आएर एकैचोटि आवाज उठाउनु उहाँले सक्नु हुँदैन थियो, तर पनि हामी एउटा जाति र माटोको लागि नै निस्केको हुना कारणले चाहिँ हामीलाई कतिवटा दुःख मन लगाएर दाजुले के फेरि अब ममदाईकै पिछो लागेर हिँड्छ जस्तो लाग्यो हामीलाई होइन, त्यो हाम्रो गलत धारणा पनि हुनसक्छ, परिस्थितिको चपालमा दाजुले गरेको पनि हुनसक्छ होइन, त्यो भएर चाहिँ हामीले पार्टीबाट रिजाइन गऱ्यौँ र पार्टीबाट रिजाइन गरेको मार्फत पनि हामी कालिम्पोङ दार्जिलिङ टोटल्ली युवा सेक्सनको जति पनि कलेक्टिभ लिडरसिपहरू थियो धेरैपल्ट मिटिङ गरेर जाति र माटोलाई कस्तो पाराले गर्नु भनेर यो पाराले हामी मिटिङ गर्दा पनि केही पनि एउटा उयो निचोड निक्लेन होला जस्तो भएको थियो र बादमा गएर अजय एडवर्टसँग 7 मिटिङ बस्दाखेरि चाहिँ उहाँ म त गइनँ साथीहरू जानुभएको थियो मिटिङ बस्दाखेरि चाहिँ जातिर माटोको लागि नै काम गर्छु भनेर भन्नुभएको थियो र एकपल्ट मात्रै त्यो जग्गामा पाएर हालेँ र मैले इन्टरभ्यू पनि बाँकै दिएको छु, हामी अजय एडवर्टसँग एलाइन गर्नु एलायन्स गरेको हो, हामी समर्थन गरेर गएको थिइनँ, यो कुरो बुझिदिनुहोस् र सम्पूर्ण गोर्खा जातिहरूलाई म एउटा योगराज गोर्खाको तर्फबाट तपाईँहरूलाई रिक्वेस्ट अनि निवेदन छ, आजको दिनमा जुन पाहाडको स्थिति छ परिस्थिति छ यो कुरो एकदमै गहिरोसँगले चाहे गोर्खा जनमुक्ति मोर्चा होस् चाहे अजय एडवर्ड होस् चाहे अनित बिने होस् इज एन एभ्री गोर्खा जसले काम बिगारेको नबिगारेको यो कुरो सबै हटाएर चाहिँ आज गोर्खा र हाम्रो जाति र हाम्रो माटोमा कसरी प्रोटेक्सन गर्नुपर्छ यो सोचपोतिर बग्यो भने चाहिँ एकदम बेटर हुन्छ अनि हाम्रो भविष्य नानीहरूको भविष्य राम्रो हुन्छ, किन भन्दा चाहिँ हिजो अस्ति तपाईँहरूले हेर्नुभयो हामीलाई पर्जापट्टा दिनुभयो ममता सुश्री ममता ब्यानर्जीले तर बादमा तुरन्तै हामीलाई रिफ्युजीको उस पनि हामीलाई लालसना लगाइहाल्यो र यसको विषयमा पनि कोही यहाँ महान भन्ने नेताहरू जो जाति र माटोको एउटा उस सङ्घर्ष गरेर बस्ने नेताहरूले पनि केही बोल्नु सकेको छैन र कृपया यो उसलाई चाहिँ हामीले एकदमै अगाडि बढाएर लानुपर्छ, हाम्रो जाति खतरामा छ भन्दै म निवेदन गर्न चाहन्छु। जय गोर्खा जय गोर्खाल्यान्ड।